के गर्छ गाडी गाडी पनि आफैले पार्किङ गरेर बसिदिन्छ मान्छेहरू अनि गाह्रो पर्छ क्या ठिकै छ केही छैन त्यस्तो गर्नु अहिले भएन है अगाडिपट्टि मामाहरू हुनुहुन्छ फेरि मामाहरूले अहिले मलाई सधैँ नि ल्याङ हान्छ क्या फेरि होइन मोडिफाईमा पऱ्यो भने चाहिँ अलिकति गाह्रो पर्छ मलाई के हो बाटो त पुरा स्ट्रेट छ त यहाँनिर मैले ठुलो कुरा गर्ने दादा जहिले चिलमा छ अरे क्या दिन्छ नि ल ग्याङ अब हामी यहाँ साथीकोबाट निक्लिँदैछौँ है अब यसो बाइक साइक चाहियो भने चाहिँ अब हाम्रो दिवाकर थापालाई सम्झेन अथवा मलाई सम्झे नि हुन्छ मलाई सम्झे नि हुन्छ अब मलाई भन्दाखेरि म उसकोमा ल्याएर छोडिदिन्छु अनि ल बाइक सट्टापट्टा गर्नु पऱ्यो भने हामीले देवकर साथीलाई सम्झिने कि त मलाई सम्झिने ट्र्याक्क लाएर होइन दोस्त बाइक चाहिँ होइन कसलाई सम्झिने रे कोही अब पसल नाम भन न के अरे रेयन्स अटो इन्टरप्राइजेस ल अब के पसलको नाम मलाई थाहा छैन उसले भनिहाल्यो जुन चाहियो पनि छ है त ल एनएस 220 अब एफजेड केटिभिएस 150 अनि यो अपाची आरटीआर V3 सबै छ है त ल स्कुटीहरू पनि छ मस्त चाहिएको छ भने तपाईँहरूलाई आउनु होला किन्न सक्नुहुन्छ लोकेसन कहाँ अरे साथी लोकेसन कहाँ अरे गुहेश्वरी पशुपति गुहेश्वरी है त ठ्याक्क ल पशुपतिको ठ्याक्क पछाडिपट्टि छ त्यहाँ आउनु होला अब म टक्क लगाएर यहाँबाट निस्किन्छु साथीलाई यसो भेट्यो त्यही हो अब त ल ट्याक्क यहाँबाट टर्निङबाट सर्ट हेर्ने बित्तिकै टक्क ल यहाँ नामै रहेछ ल है त आउनु पऱ्यो त्यही हो त अब हामी एकचोटि गोब्राउन्ड हेर्छौँ होइन गाइस लभली गाइस अलिकति हँसाइदियो अरे क्या ल दिदी ल भाइ भाइ अभी मजा आएगा ना भिड़ो गाडी चाहियो पनि छ थरी थरीको गाडी चाहियो छैन ल ट्याक्क आउनु होला किन्नु होला A few moments later. मैले ठुलो कुरा गर्ने दादा जहिले चिलमा छ अरे क्या दिन्छ नि ल ग्याङ अब हामी यहाँ साथीकोबाट निक्लिँदैछौँ है अब यसो बाइक साइक चाहियो भने चाहिँ अब हाम्रो दिवाकर थापालाई सम्झेन अथवा मलाई सम्झे नि हुन्छ मलाई सम्झे नि हुन्छ अब मलाई भन्दाखेरि म उसकोमा ल्याएर छोडिदिन्छु अनि त्यही हो अरू भने बुझ्नु होला बिस्तारै है ल अब हामी जाँदैछौँ होइन पर्दैन यार मलाई छुट्नु पर्दा कति दुःख लागेर ल ल ल है त अब आउँदै गर्छु नि म है बाई ल ओके ल बाई बाई है अब चाबी कता राखेको छ मैले खै त बाइक पनि पार्किङ लगाएको छु ओ मैले केही त छोडेको छैन नि केही छोडा ल है त ल डन एकछिन ल अब चाहिँ हामीले पनि भ्लग गर्ने कोसिसमा छौँ अब भ्लगहरू हामीले कन्टिन्यू गर्नेछौँ ग्याङ है अब म चाहिँ अहिले यता खै पशुपतिको पछाडिपट्टि साइडमा छु बाइकको हालत आमा अघि पानी पर्दा आएको रेनकोट मैले यस्तै राखेको छ अब यसलाई के गर्ने होला आज कस्तो छ अब ब्याग बोकिन बाइकको हालत हेर्नु नि आम्मामामा के हो मेरो बेबी ल है यस्तै त हो नि बर्खामा यस्तै हो साथी हो मैले पन्जाहरू पनि केही ल्याएन क्या पानीले भिजेर यस्तो गनाउँछ नि है अनि त्यही भएर मैले उयो नगरेर अगाडि फ्लासर बोल्छ हेर्नु नि कस्तो भयो छ हेर्ने ओ माई गॉड मैले भ्लग नगरे हो नि त अहिले अब गर्छु नि हस् तपाईँहरूले हेर्नु चाहिँ पर्छ अब चाहिँ म गर्छु हस् एस दादा चाहिँ अहिले चिलमा छ नि त अब भ्लग गर्ने हो ग्याङ दामी होइन मिठो हान्नुपर्छ अरू भने छँदैछौँ ल अब हामी जाउँ सर्लक्क यहाँबाट साथीको पसलबाट निक्ल्यौँ अब हामी बाइकमा अघि पेट्रोल हालेको थिएँ स्वाहा हामी भित्र गल्लीकोबाट जान्छौँ ओए के गर्दैछन्
फेरि म त अहिले त्यही हो अब च्यानलहरूमा जे भयो भयो है छोडिदिउँ अब हाम्रो न्युज च्यानलमा हामी ब्याक हानिसकेका छौँ अब बिस्तारै भ्लगहरू गर्छु म अब त्यो भ्लगहरू हेरिदिनु होला भ्लगहरू हेरिदिनु होला यसो कति घरमा सुतेर बस्नु भनेर अल्छी लाएर अनि के अरे यसो केटाहरूलाई भेटौँ न त भनेर आइदिएको ल भनेर मैले उता भिडियो बनाउँथेँ के भयो भन्दाखेरि बिग्रियो क्या समय बिग्रियो त्यसपछि अनि उ गरिएन ठिकै छ समय बिग्रिएपछि त कसको बाउको के लाग्छ भन्छ नि कसको बाउको के लाग्छ त्यस्तै भयो उता आउँदाखेरि पानी परिरहेको थियो अनि अघि रेनकोटले नि उ गरेको थियो नि त अनि त्यस्तै भयो ठिकै छ केही छैन ग्याङ हामी पानी पऱ्यो नि हामीलाई कसैले छेक्दैन दादा दाइले चिलमा छ अरे क्या होइन ग्याङ ओहो के गर्छ ओहो के गर्छ यार ग्याङहरू यता जान पर्ने ल बिस्तारै टक्क ओमा कस्तो उफ्रिरह ल बा ठिकै छ अब आउने दिनहरूमा हामीले लभली भ्लग गर्नुपर्छ क्या अरू भने छँदैछ ओहो के गर्छ मामाले रोक्न लागि कि क्या हो मामा कस्तो पन्जा पनि नलागा हात दुख्यो यार यस्तो बटारेर हेर्नु नि हात यस्तो भइसक्यो अब हामी यहाँबाट सुर जान त हामी डाइरेक्ट उता सिधा गयो नि हुन्छ होइन अब हामी यहाँबाट चटपट मान्छेहरूको आफ्नो व्यापार बिजनेस हुन्छ क्या है हामी मात्र यताबाट जाउँ कि कताबाट जाउँ यार यताबाट गयो भने फेरि लोत घुम्नुपर्छ यार अलि अगाडिबाट राइट झर्ने ठाउँ छ त्यहाँबाट झरेर जान्छु भित्र छिरेर जान्छु यार अघि आउँदाखेरि म यो साइडबाट घुमेर आएको लास्टै घुमौँ रे क्या धेरै घुमेर जान नि झ्याउने क्या केही छैन ल ओफो जाम छ जस्तो छ यार हट दादा दाइले चिलमा छ रे क्या ल सही भ्लग चाहिँ गरिरहेछ अब एङ्गल पनि कस्तो मिलेको छ नि थाहा छैन भ्लगमा नै अब प्यातर बोल्नु पऱ्यो क्या प्यातर रे क्या प्यातर कमेडी हान्ने हो के अरे के भन्छ के अरे रियाक्सनवाला भ्लग हान्ने त साथीहरू ल त हामी मिल्यो टाइम र समय मिल्यो भने चाहिँ हामी हान्छौँ क्या दादा जहिले चिलमा छ हामी यहाँबाट छिरो छौँ क्या हामी उता नजाने क्या हामी यता जाने दादा जहिले चिलमा छ हामी यता भित्र छिर्दै जाने अब जहाँ पुग्छ हामी त्यहीँ जाने भन्नु त मिलेन टक्क बाटोहरू हेर्दै चिन्दै टक्क ठाउँहरू चिन्दै जाने हो क्या थाहा त मलाई सिटीमा सबै थाहा छ भयो नाम चाहिँ अलिक एक्ज्याक्ट त्यति राम्रोसँग चाहिँ थाहा छैन क्या तर ठिकै छ तर दादाहरू जहिले चिलमा छ अरे अनि खोकीहरू लगाइरहेको नि यार अब चाहिँ भ्लगहरू हानिदिनु पर्ने हुन्छ क्या म यस्तै त हो नि दादा जहिले चिलमा छ केटाहरू जहिले चिलमा छ ल त्यही हो अहिले बाटोमा हामी भेटि नै हाल्छौँ अरू भने त छँदैछ नि बिस्तारै हामी चाहिँ भित्रै आइदिएको क्या दामी तर क्या हामी यहाँबाट राइट लाग्नुपर्ने हुन्छ अगाडिपट्टि मामाहरू हुनुहुन्छ फेरि मामाहरूले अहिले मलाई सधैँ नि ल्याङ हान्छ क्या फेरि होइन मोडिफाईमा पऱ्यो भने चाहिँ अलिकति गाह्रो पर्छ मलाई के हो बाटो त पुरा स्ट्रेट छ त यहाँनिर घुम्नु जाने नि कति नजिक रहेछ त भित्रको बाटो त सर्टकट रहेछ नि त नि अनि है के भन्छ नि यहाँनिर यो स्काई वाक के भन्छ नि त्यो पुरा सिसाको उमा त हेर्नु मिल्ने क्या हो त्यहाँ आइसकेको छैन हामी हाम्रो उता त्यो न्यु रोडको उसमा आइसकेछौँ त ओहो बाटो चाहिँ चिन्नुपर्ने रहेछ है क्या
बाटो चिन्यो भने चाहिँ सजिलो हुने रहेछ ल के गर्छ गाडी गाडी पनि त तपाईँले पार्किङ गरेर बसिदिन्छ मान्छेहरू अनि गाह्रो पर्छ क्या ठिकै छ केही छैन त्यस्तो गर्नु चाहिँ अहिले भएन है अब हामी यहाँबाट लेफ्ट जाने ग्याङ लेफ्ट ओ मामा नमस्ते मेरो नाम के पनि होइन म जान्छु ल ठ्याक्कै न्यु रोडमा आइपुग्यो यार हामी यहाँ भित्रबाट त सर्टकट रहेछ नि है अघि म त्यत्रो घुमेर गएको आमामा पानीमा त्यही पनि उता टेकुबाट उता के अरे माइती घर हुँदै माइती घरबाट बानेश्वर हुँदै है अम्बो धेरै घुमेछु पो त म त ठिकै छ चिनेको बाटो गएको हो नि त अलिकति नचिनेको ठाउँ जाँदाखेरि अलिकति आफ्नोले चिनेको बाटो हिँड्नुपर्छ क्या नचिनेको बाटो अलिकति हिँड्यो भने चाहिँ अनि के हुन्छ क्या थाहा नै हुँदैन कता पुग्यो कहाँ पुग्यो नि थाहा हुन्न के गरेँ नि थाहा हुन्न त्यही भएर आफूले आफू जहाँ जाने ठाउँ अहिले आफू गइरहेको छ अब आफ्नो डेस्टिनेसन आफूले नचिनेको ठाउँ छ भने चाहिँ जस आफूले भनौँ न डेस्टिनेसन नचिने बाटो चिनेको छ भने चाहिँ चिनेको बाटो लाग्ने हो क्या अनि म अघि त्यही भएको हो क्या डेस्टिनेसन चाहिँ खासै त्यस्तो फिक्स थिएन अनि साथीले काम गर्छ नि त उता हो अनि त्यही भएर त्यहाँ यसो साथी भनेर यसो भेटघाट गरेर आइदिएको ट्याग लाएर अझै चाहिँ म यता धरारा साइड छु यो यस्तो जानुपर्ने हुन्छ क्या फेरि राइडमा मलाई बाटो त यिनीहरू त सब थाहा छ नि मलाई थाहा छ नि रे ल ठिक छ अब हामी टक्क रुमतर्फ लाग्नुपर्ने हुन्छ अरू भने छँदैछ यहाँबाट यतापट्टि के भन्छ नि त खै भिरकुटी मण्डप भने चाहिँ उयो हो क्या भिरकुटी मण्डप हो हे वे सरी नो रिस यस ग्याङ कस्तो हरेनै बज्दैन ए जाने हामी हरेन बनाउनु पऱ्यो गएर हरेन बनाउनु पऱ्यो अगाडि टायरमा हावा अलिक कम छ हल्ला हावा हाल्नु पऱ्यो यताउता बनाउनु पर्ने छ बाइक पनि मेन्टेन गर्नुपर्छ नि अरू कुराहरूमा त हुँदैन नि साथी हो के हो मलाई चाहिँ त्यो लाग्छ है मलाई चाहिँ फेरि अलिकति बाइकमा केही इस्यु भेटिहाल्यो भने चाहिँ नि कसरी डाउट लाग्छ या त बाइकै चलाउनु लाग्दैन सो त्यही भएर मलाई चाहिँ बाइकहरूमा केही प्रब्लम आयो चाहिँ बनाइहाल्नु मन लाग्छ मेरो क्या है यो मिटर गुडाएको थिएन अनि खै त्यो मिटर पनि कहिले गुडेको देखाउने कहिले रनिङ कहिले देखाउने कहिले नदेखाउने भइरहेको थियो अहिले त आफै ठिक भयो भने के कारणले ठिक भयो पो मलाई थाहा छैन ठिकै छ हामी उता पर पुगेपछि भेट्छौँ अहिले मामानेहरू ल अहिले चाहिँ हामीले के भन्छ के अरे कालीमाटी के भन्छ होइन त्यहाँबाट अलि अगाडि गएपछि कलङ्की अनि कलङ्कीबाट अलि अगाडि गएपछि के अरे चन्द्रगिरीबाट अलि पर गएपछि मेरो घर ल अरे कस्तो बुलेटको साउन्ड कस्तो आयो यार मलाई पत्तुर लाग्ने भने सबैभन्दा बाइक त बुलेटै हो क्या मलाई मनै पर्दैन फ्रीमा चाहिँ चाहिँदैन हौ कस्टम भने आफ्नो नभएर होला अरे क्या तर मलाई मन चाहिँ पर्दैन सियोर भन्दा फ्रीमा चाहिँ चाहिँदैन साँच्ची भनेको बरु मलाई 220 दियो 150 दियो होइन एनएस दियो जसले जेसुकै हुनुहोस् मसँग जे छ त्यसमै खुसी हुने हो होइन मलाई त एनएस नै बेस्ट लाग्छ ट्याग लाएर के कस्तो यार जाउँ न यार छिटो जाउँ न यार ढुक्कु बुन्ने नि इदालो चोयाले जानै खायो त तिम्रो मायाले गीत पो गाउँछ त मैले त के हो कलाकार मान्छे क्या हो ए कस्तो पानी पर्ला जस्तो भइसक्यो नि त्यो अलि छिट्टो हिँड्नुपर्छ कि छिट्टो जानुपर्छ ल
छिट्टो ल्याइदिउँ न ल पहिला पहिला त बाइक वाल कुदाउनु मन लाग्थ्यो आज त बाइक कुदाउनै मन लाउनु भने साँच्ची भनेको खै के हो किन यस्तो ज्ञानी भयो रोजित रे क्या कहाँ बाहिर पो जाला रहेछ म त यता यता पो जाला पहिला थिएन त यस्तो त यहाँनिर अहिले त रहेछ त ठिक छ ट्राफिक नियमको पालना गर्नुपर्छ उल्लङ्घन गर्नु हुँदैन हामीले बुझ्ने मान्छे भए त्यस्तो भन्ने हुन्न त्यस्तो गर्ने पनि हुन्न हाई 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 देशी पत्री भाइ काठमाडौँ घुमे अब रोजित सबलाई टाटा भाइ गीत चौडा गइन्छ दिने उयोमा के गर्छ भने यार मेरो अहिले चाहिँ म यहाँ के भन्छु क्या यो नोइ काप कि के भन्छ त्यसमा आइसकेको छु त्यहाँ यो ठाउँमा आइसकेको छु है कस्तो त कति पछि त भ्लग गरेर के बोल्छ पो मुखले त ठिकै छ केही छैन अब आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नु होला यस्तै भ्लगहरूको लागि वेटिङमा बसिदिनु पनि होला है के गर्छ यार हेत्तेरिका ल त्यही है त अब यति भन्दै मेरो आजको ब्लग यही टुङ्गाउन चाहन्छु हजुरहरूलाई कस्तो कन्टेन्ट हेर्नु मन लाग्छ कमेन्टमा भनिदिनु होला त्यस्तै खालको कन्टेन्टहरू लिएर आउने कोसिस गर्छु अलिकति कन्टेन्टहरू चाहिँ अलिकति राम्रै टाइपको क्या अलिक राम्रो खालको ल्याउने अलिकति भिडियो हेरेर नि केही सिकोस् क्या केही बुझोस् क्या होइन त्यस्तो खालको भिडियोहरू चाहिँ लिएर आउँ भनेको खै के हो केही पनि बुझ्नु पो सक्दिनँ दबाई ल बाई बाई अब नेक्स्ट भ्लगमा भेटौँला हामी है त बाई बाई